नमस्ते एजिएम टेकमा सर, आज पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ मैले तपाईँको माझमा चाहिँ नेटिसको राउटर चाहिँ कसरी सेटअप गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो लिएर आएको छु। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, अन्य यस्तै ताजा भिडियोहरूको लागि। हामीले चाहिँ एजिएम टेक्नोलोजीमा चाहिँ विभिन्न खाले टेक्निकली भिडियोहरू चाहिँ तपाईँको माझमा चाहिँ लिएर आउने गर्छौँ। आजको बसाइमा चाहिँ हामीले नेटिसको राउटर चाहिँ कसरी सेटअप गर्ने, डिएसएल राउटर चाहिँ कसरी सेटअप गर्ने भन्ने बारेमा चाहिँ रहेको छ। अब लागौँ भिडियोमा। सर्वप्रथम तपाईँले चाहिँ नेटिसको चाहिँ राउटर चाहिँ यसरी सर्च गर्नुहोस्। यस सर्च गर्छौँ, यहाँनिर आएको छ नेटिसको राउटरको डिफल्टमा चाहिँ पासवर्ड नै हुनुपर्छ। पासवर्ड अब मैले यसो गरेर कनेक्सन गर्छु। अब यो चाहिँ कनेक्सन चाहिँ भइसकेको छ। अब यो कनेक्सन भइसकेपछि अब चाहिँ यहाँ गुगल क्रोममा आएर यहाँ आउनुहोस्। यहाँ आइसकेपछि अब चाहिँ यहाँनिर माथि आएर ब्राउजरमा आएर यहाँनिर आएर यहाँ आएर 192.168.1.1 भनेर यसलाई इन्टर गरौँ। यसलाई इन्टर गरिसकेपछि यस्तो भन्छ, यदि यसको चाहिँ डिफल्ट आइपी चाहिँ यो रहेको छ, यदि योबाट नखोलेपछि तपाईँले जुन क्रोममा गएर netis.cc हान्नुपर्ने हुन्छ। NETIS netis.cc यो हानिसकेपछि यो राउटर चाहिँ खुल्नेछ। यसरी हानिसकेपछि यो राउटर चाहिँ यसरी खुलेको छ। यसको इन्टरफेस चाहिँ यहाँ आएको छ। तपाईँको यहाँनिर जुन इन्टरनेट कनेक्सन टाइपमा चाहिँ अहिले डाइनामिक आइपी रहेको छ, यो चाहिँ तपाईँले सेकेन्डरीमा चाहिँ बनाउनु भयो भने, सेकेन्डरी राउटरमा चाहिँ अर्को प्राइमरीबाट चाहिँ जोड्नुभयो भने यो डाइनामिकमा हुने गर्छ। र स्टाटिक आइपी भनेको चाहिँ तपाईँले चाहिँ कुनै आइएसपीले चाहिँ स्टाटिक आइपी चाहिँ दिएको छ भने त्यहाँ युज गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँले जुन पिपिओईमा चाहिँ तपाईँले चाहिँ आइएसपीले चाहिँ एउटा जुन पिपिओई आइडी चाहिँ दिएको हुन्छ, त्यो आइडीले चाहिँ हामीले त्यहाँबाट चाहिँ कनेक्सन गर्न सक्छौँ। र अर्डरमा चाहिँ त्यो भइगयो। त्यसपछि पिपिओईमा चाहिँ तपाईँले चाहिँ आइएसपीले चाहिँ दिएको हुन्छ, त्यो हान्नुहोला। जुन यहाँनिर चाहिँ तपाईँको वाइफाईको नाम चाहिँ वायरलेस सेटअपमा चाहिँ 2.4G SSD भनेर netis_f76c96 यहाँनिर एसआई नाम देखाएको छ, यो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। म चाहिँ अलिकति यहाँ चाहिँ यो लोड सेडिङले गर्दाखेरि राउटर चाहिँ अनअफ भएको छ। म यसलाई चाहिँ पुनः कनेक्सन चाहिँ गर्नेछु। कनेक्सन गरेर फेरि म तपाईँलाई कम्प्युटरली यो चाहिँ देखाउनेछु। यो चाहिँ कनेक्सन चाहिँ भइसकेको छ। अब कनेक्सन भइसकेपछि अब म यहाँनिर आएर आइसकेपछि अब चाहिँ स्टाटिक आइपी चाहिँ हान्छु। मसँग चाहिँ स्टाटिक आइपी छ, तपाईँसँग चाहिँ पिपिओई हुनसक्छ। त्यो पिपिओई र पासवर्ड चाहिँ हान्नु भने हुन्छ। म चाहिँ आफ्नो स्टाटिक आइपी चाहिँ हान्न गइरहेको छु। म चाहिँ यसलाई चाहिँ सेक्युरिटी रिजनकै कारण चाहिँ म यसलाई ब्लर गर्नेछु। तपाईँले पनि यसलाई चाहिँ ब्लर गर्नुहोला। अब यहाँनिर हानिसकेपछि अब 1 IP हानिसकेपछि यो ट्याग भएको छ। यसलाई म पुनः यसलाई चाहिँ म हानेर चाहिँ देखाउँदैछु। netis.cc यो कुनै कुनै राउटर चाहिँ
जुन 192.168.1.1 बाट खुल्छ भने कुनै चाहिँ netis.cc बाट खुल्ने गर्छ म यो चाहिँ netis.cc बाट चाहिँ खोलेर चाहिँ देखाउन गइरहेको छु तपाईले चाहिँ अब यहाँ आइ सकेपछि म चाहिँ स्टैटिक आईपी चाहिँ हान्न गइरहेको बेला चाहिँ इन्टरनेट सरी लोड सेडिङ ले कारणले गर्दा खेरि बीचमा चाहिँ डिस्कनेक्ट हुन गएको थियो अब म यसले म पुनः कनेक्सन गरेर तपाईले चाहिँ देखाउन गइरहेको छु सबनेटमा चाहिँ चाहिँ सबैको सेम हुने गर्छ 2550 अनि अर्को चाहिँ गेटवेमा चाहिँ म चाहिँ यो आफ्नो आईएसपी ले दिएको यो आईपी चाहिँ हान्दै छु अब चाहिँ डीएनएस मा चाहिँ 8.8.8 चाहिँ सबै सेम हुने गर्छ प्राइमरी मा पनि 8.8.8 हुन्छ त्यसपछि यहाँ आएर अब यस्तै यहाँ आएर म अप्लाई गर्छु सब हैंड चेक करते हैं। वैसे हैंड चेक अब हम ऐसा से इनवैलिड आईपी एड्रेस माने माने को से यहाँ नियर से कई ग्राहक से ए सर यो डीएनएस में से अब मिस्टेक भाग रहा है सर मतलब ऐसा अब यहाँ नियर अब म एला चाहिँ सेफ यसै सेफ भइसकेको छ समस्या चाहिँ राउटरको चाहिँ वान एक्सेसमा चाहिँ केबल जोड्ने छ केबल जोडसकेपछि एकछिनमा चाहिँ इन्टरनेट चाहिँ एक्सेस हुनेछ मैले चाहिँ कम्प्युटर गरिसकेको छु अब चाहिँ मैले इन्टरनेट चलिसकेको छ म यसै चेक गर्छु कम्प्लिटली चाहिँ मैले सेटअप चाहिँ गरिसकेको छु इन्टरनेट चाहिँ चलिसकेको छ यो चाहिँ यहाँनिर जुन इन्टरनेट कनेक्सन टाइपको चाहिँ कनेक्सन भएको चाहिँ देखाइसकेको छ तपाईँले पनि आफ्नो राउटर चाहिँ यसरी सेटअप गर्न सक्नुहुन्छ यदि सेटअप गर्दाखेरि कुनै केही मिस पाउनु भएन भने चाहिँ कमेन्टमा लेख्नु होला हामी तपाईँलाई त्यहाँ चाहिँ बताइदिनेछौँ आजको भेट यदि यति नै तपाईँले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नु होला नमस्ते शुभ दिन. Thank you.